नमस्ते सबैजनालाई, तपाईहरु हेर्दै हुनुहुन्छ उज्यालो टेक्निकल। आजको भिडियोमा हामीहरूले प्रभु पेको बारेमा सिक्नेछौँ। के हो प्रभु पे? प्रभु पेबाट हामीले कस्ता कस्ता सेवा सुविधाहरू उपभोग गर्न सकिन्छ भनेर हामीले फुल डिटेल्समा सिक्नेछौँ। सबैभन्दा पहिला जानौँ प्रभु पे। प्रभु पे एउटा अनलाइन डिजिटल वालेट हो भने यसबाट तपाईले थुप्रै सेवा सुविधाहरू उपभोग गर्न सक्नुहुन्छ। जस्तै अहिलेको अवस्थामा तपाईले भोइस अफ नेपालमा भोट पनि गर्न सक्नुहुन्छ। त्यति मात्र होइन, तपाईले घरमै बसी बसी विभिन्न अनलाइन पेमेन्टहरू गर्न सक्नुहुन्छ। यो एउटा अनलाइन डिजिटल वालेट हो। तपाईले ई सेवा सुन्नु भएको छ भने ई सेवा जस्तै हो भन्दा फरक पर्दैन। तपाईले ई सेवामा जस्तै प्रभु पेबाट पनि तपाईले विभिन्न पेमेन्टहरू गर्न सक्नुहुन्छ। घरमै बसी बसी खानेपानीको बिल तिर्न, बिजुलीको बिल तिर्न, इन्टरनेटको बिल तिर्न, त्यस्तै आएर तपाईले मोबाइल रिचार्ज गर्न र त्यस्तै आएर तपाईले आफ्ना साथीभाइहरूलाई ब्याङ्कमा पैसा पठाइदिन, आफ्नै खातामा पनि पैसा पठाइदिन लगायत एकदमै थुप्रै सेवा सुविधाहरू छन्। कति हो कति, यो हामीलाई 90 नहुने भइसक्यो, किनकि अहिले जमाना डिजिटलमय भइसक्यो। त्यसैले हामीलाई एकदमै यो आवश्यक पर्छ। सबैभन्दा पहिला हामीले जानु यसलाई हामीले कसरी आफ्नै मोबाइलबाट रजिस्टर गरेर बनाउन सकिन्छ है त। त्यसको लागि तपाईले आफ्नो मोबाइलमा अथवा तपाईले कम्प्युटरमा रजिस्टर गर्न सक्नुहुन्छ। अहिले म तपाईले आफ्नो मोबाइलबाट कसरी हामीले रजिस्टर गर्न सकिन्छ भनेर बताउँदैछु। तपाईले आफ्नो गुगल प्ले स्टोरमा जानु होला, त्यसपछि माथि त्यहाँ सर्च गर्ने ठाउँमा सर्च गर्नु होला प्रभु पे भनेर है त। प्रभु पे सर्च गरिसके पछाडि त्यहाँ माथि रिजल्ट आउँछ प्रभु पे। त्यसलाई तपाईले इन्स्टल गर्नु होला। इन्स्टल गर्दा बित्तिकै त्यसलाई ओपन गरिदिनु होला अनि ओपन गरेपछि रजिस्टर नाउ गरिदिनु होला। त्यसपछि कन्ट्री सिलेक्ट गर्नु होला। त्यसपछि तपाईले आफ्नो मोबाइल नम्बर राख्नु होला। तपाईले यो जहाँबाट पनि बनाउन सक्नुहुन्छ है। यदि तपाई विदेशमै हुनुहुन्छ भने पनि तपाईले यो रजिस्टर गर्न सक्नुहुन्छ। तपाईले विदेशको नम्बर राख्दा पनि हुन्छ है, नेपालकै राख्नुपर्छ भन्ने छैन। तपाईले विदेशको नम्बर राखेर पनि यसलाई रजिस्टर गर्न सक्नुहुन्छ। कोड तपाईको आफ्नै मोबाइलमा आउँछ। त्यसपछि आफ्नो यहाँनिर तलतिर दुईवटा अप्सन छ। यहाँनिर तपाईले के गर्नु होला भन्दाखेरि पासवर्ड राख्नु होला है। तल माथि सेम राख्नु होला। तलमाथि सेम राख्नु होला, किनकि तपाईलाई पछि फेरि प्रभु पे ओपन गर्दाखेरि तपाईलाई आवश्यक पर्छ है। सधैँभरि यो तपाईको फेसबुकको पासवर्ड जस्तै हो, भुल्नुभयो भने फेसबुक गयो हैन त, त्यस्तै हो। यो पनि तपाईले एकदमै याद गरेर राख्नुपर्ने हुन्छ। ओके, त्यसपछि तपाईले भेरिफाई अकाउन्टमा क्लिक गर्नु होला। कङ्ग्रेचुलेसन, तपाईको सफलतापूर्वक प्रभु पे अकाउन्ट बन्यो। अब तपाईले लेट्स गेट स्टार्टमा क्लिक गर्नु होला। त्यसपछि तपाईलाई अगेन लगइन गर्न भन्छ। अघि राखेको सम्झिनुभयो कि छैन र तपाईले मोबाइल नम्बर र पासवर्ड राख्दिनु होला अनि त्यसपछि गेट स्टार्टमा तपाईले क्लिक गर्नु होला। सफलतापूर्वक तपाईको प्रभु पे वालेट खुल्यो। अब हामीले प्रभु पे त बनायौँ। अब हामीलाई के गर्नुपर्छ भन्दाखेरि प्रभु पे वालेटलाई हामीले भेरिफाई गर्नुपर्छ। जस्तै तपाईले ब्याङ्कमा केवाइसी फर्म भर्नुहुन्छ, त्यस्तै हामीले फर्म यसमा अनलाइन मार्फत भर्नेछौँ। अनलाइन मार्फत हामीले केवाइसी फर्म भर्नेछौँ। त्यसपछि हाम्रो सधैँको लागि प्रभु पे अकाउन्ट भेरिफाई हुनेछ। त्यसको लागि तपाईले के गर्नु भन्दा सबैभन्दा तल दायाँतिर कर्नरमा त्यहाँ देख्न सक्नुहुन्छ मी भन्ने आइकन, ठिक छ। मी आइकनमा क्लिक गरिदिनु होला। मी आइकनमा क्लिक गर्दा बित्तिकै तपाईले माथि देख्न सक्नुहुन्छ भेरिफाई योर केवाइसी भनेर, त्यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईलाई त्यहाँनिर लोकेसनको अप्सन आउन सक्छ। सबै कुरा मागेका कुराहरूलाई अलो गर्दै जानु होला। त्यसपछि तपाईले त्यहाँनिर नेसनालिटी सिलेक्ट गरिदिनु होला। इन्डिया नेपाल देखाएको छ, तपाई आफै नेपाली नै हुनुहुन्छ भने नेपाली गरिदिनु होला। इन्डियन सिटिजन्सले पनि यो प्रभु पे प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि केवाइसी भेरिफिकेसनमा तपाईले सबैभन्दा पहिला पर्सनल डिटेल्स राख्नुपर्ने हुन्छ। आफ्नो नामलाई राख्नु होला, फर्स्ट नेम, मिडल नेम छ भने मिडल नेम राखिदिनु होला। त्यसपछि लास्ट नेम राखिदिनु होला। त्यसपछि तपाईले आफ्नो डेट अफ बर्थ राखिदिनु होला। डेट अफ बर्थको लागि फर्मेट सिलेक्ट गर्नु होला। विक्रम सम्मत, ईस्वी सम्मत केमा छ। त्यसपछि सबैभन्दा पहिला तपाईले इयर राखिदिनु होला। स्टेप बाई स्टेप राख्नु होला। त्यसपछि मन्थ राखिदिनु होला। त्यसपछि तपाईको डेट हुन्छ त्यो राखिदिएर तपाईले ओकेमा क्लिक गरिदिनु होला है त। त्यसपछि तपाईले आफ्नो जेन्डर सिलेक्ट गर्नु होला, मेल अथवा फिमेल के हुनुहुन्छ। त्यसपछि अकुपेसनमा तपाईले हालचाल के गर्दै हुनुहुन्छ तपाईले यहाँबाट सिलेक्ट गर्नु होला। प्राइभेट सेक्टर, पब्लिक सेक्टर, गभर्नमेन्ट, स्टुडेन्ट के हुनुहुन्छ तपाईले त्यो राखिदिनु होला। त्यसपछि तपाईले यहाँनिर फादर नेम राखिदिनु होला, आफ्नो बुवाको नाम। त्यसपछि मदर नेम राखिदिनु होला, आमाको नाम। यहाँनिर तल
त्यसपछि तपाईले ग्रान्डफादर नेम हजुरबुवाको नेम राखिदिनु होला। त्यसपछि तपाईले म्यारिटल स्ट्याटसमा तपाई म्यारिड अनम्यारिड के हुनुहुन्छ तपाईले त्यहाँनेर सेट गरिदिनु होला। त्यसपछि तपाईले यहाँ पर्मानेन्ट एड्रेस राख्नुपर्ने हुन्छ। तपाईले स्टेटमा है स्टेट आफ्नो सेट गर्नु होला। त्यसपछि डिस्ट्रिक्ट सेट गर्नु होला। तपाईले त्यसपछि आएर गाउँपालिका नगरपालिका तपाईको के छ त्यहाँनेर सेट गरिदिनु होला। त्यसपछि एड्रेस राख्नु होला, लोकल जुन टोलको नाम, त्यसपछि वार्ड नम्बर राखिदिनु होला। त्यसपछि यदि तपाईँ सेम एड्रेसमै बस्नुहुन्छ भने तपाईले यहाँनिर यहाँ टिक गरिदिनु होला। त्यसपछि तपाईले यहाँनिर अब के गर्नुपर्छ भन्दाखेरि यहाँ आफ्नो डकुमेन्टहरू राख्नुपर्ने हुन्छ। तपाईले डकुमेन्टमा सिलेक्ट गर्नु होला। मैले सिटिजनशिप चार्ट क्लिक गरेँ, नागरिकता सिलेक्ट गरेँ। त्यसपछि तपाईले नागरिकता नम्बर राखिदिनु होला। ठिक छ। त्यसपछि आएर तपाईँ नागरिकता कहाँबाट बनाउनु भएको थियो त्यो राखिदिनु होला। त्यसपछि तपाईले कहिले नागरिकता बनाउनु भएको थियो तपाईले त्यो राख्नु होला। अघिको जस्तै पहिला इयर सिलेक्ट गर्नुस्, मन्थ सिलेक्ट गर्नुस्, अनि त्यसपछि आएर तपाईले डे सिलेक्ट गर्नु होला है त। त्यसपछि ओकेमा क्लिक गरिदिनु होला। त्यसपछि डकुमेन्ट सिलेक्ट गर्नको लागि सबैभन्दा पहिला तपाईले आफ्नो पासपोर्ट साइजको फोटो राखिदिनु होला। त्यहाँ क्लिक गरेर तपाईले पासपोर्ट साइजको फोटो आफ्नो मोबाइलबाट सिधा दुवै कान देखिने गरेर खिच्नु होला। नागरिकता पनि त्यस्तै मोबाइलबाट खिचेर रेडी गर्नु होला है त। तपाईले यहाँ पासपोर्ट साइजको फोटो सिलेक्ट गरिसके पछाडि तपाईले मिलाएर टक्क माथि राइट चेक गरिदिनु होला। त्यसपछि तपाईले नागरिकताको अगाडिपट्टिको भागलाई पहिला राख्नु होला है माथितिर। फोटोलाई जस्तै तपाईले मिलाएर राख्नुपर्ने हुन्छ। टक्क मिलाएर राख्नु होला। त्यसपछि माथि दायाँतिर एउटा राइटको चिन्ह आउँछ हैन, तपाईले त्यहाँनिर राइटको चिन्हमा क्लिक गरिदिनु होला है त। त्यसपछि तपाईले के गर्नुपर्ने हुन्छ पछाडिपट्टिको भाग अब अघिको जस्तै अपलोड गर्नु होला। अनि त्यस्तै टक्क क्रोप गरेर सबै अक्षर देखिने गरेर तपाईले मिलाउनु होला। अनि त्यसपछि राइटमा क्लिक गर्नु होला है त। त्यसपछि तपाईले यहाँ टर्म एन्ड कन्डिसनमा चेक गर्नु होला। अनि सेभ एन्ड कन्टिन्यूमा तपाईले क्लिक गर्नु होला। यहाँ टर्म एन्ड कन्डिसन एउटा सानो बक्स छ, त्यहाँनिर टक्क राइट चेक गर्नु होला। त्यसपछि तपाईले अगाडि जानु होला। सक्सेस, तपाईको सफलतापूर्वक केवाइसी फर्म पनि एप्लाई भयो है त। अब केही समयपछि तपाईलाई एउटा मेसेज आउनेछ, नोटिफिकेसन आउनेछ कि तपाईको प्रभु पे एप सफलतापूर्वक भेरिफाई भयो। अब तपाईले एकदम मजाले घरै बसी अघि हामीले भने जस्तै भोइस अफ नेपालमा भोट गर्न, विभिन्न अनलाइन पेमेन्टहरू गर्न सक्नुहुन्छ। तर त्योभन्दा पहिला प्रभु पेमा पैसा राख्नुपर्छ है। पैसा कसरी राख्ने? पैसा हामीले विभिन्न माध्यमबाट राख्न सकिन्छ, जस्तै इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ, त्यस्तै आएर तपाईको कार्डबाट भिसा कार्ड, एससिटी कार्ड, मास्टर कार्ड हैन, आफ्नो एटिएम कार्ड जुन छ त्यसबाट पनि हामी पैसा राख्न सकिन्छ। त्यस्तै हामीले तपाईँ कनेक्ट आइपिएसबाट पनि हामीले पैसा राख्न सकिन्छ। अरू विभिन्न माध्यमबाट हामीले प्रभु पेमा एकदमै सजिलै सिम्पल स्टेपमा हामीले पैसा राख्न सकिन्छ। त्यसको लागि चिन्ता लिनै पर्दैन। हामीले भिडियो बनाएका छौँ, तल डिस्क्रिप्सनमा लिङ्क छ, क्लिक गरेर तपाईँ एकदम सिम्पल माध्यमबाट तपाईले प्रभु पेमा पैसा लोड गर्न सक्नुहुन्छ। त्यस्तै यदि तपाईलाई इन्टरनेट ब्याङ्किङ सम्बन्धी, मोबाइल ब्याङ्किङ सम्बन्धी समस्या परेको छ भने तपाईले घरैबाट पनि के गर्न सक्नुहुन्छ, इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ तपाईले रजिस्टर गर्न सक्नुहुन्छ। त्यसको लागि पनि हामीले तल भिडियोको लिङ्क राखिदिएका छौँ। तपाईँ घरै बसी ब्याङ्क नगइकन आफ्नो मोबाइल ब्याङ्किङ रजिस्टर गर्न सक्नुहुन्छ। मोबाइल ब्याङ्किङ रजिस्टर गरेर तपाईँले प्रभु पेमा पैसा लोड गर्न सक्नुहुन्छ एकदम सिम्पल तरिकाबाट। प्रभु पेमा पैसा लोड गर्नु कसरी, भिडियो तल डिस्क्रिप्सनमा त्यो हेर्नु होला। त्यसपछि तपाईँ एकदम सिम्पल माध्यमबाट भोइस अफ नेपालमा भोट गर्न पनि सक्नुहुन्छ। अब हामीले सिक्छौँ कसरी हामीले भोइस अफ नेपालमा भोट गर्न सकिन्छ है त। त्यसको लागि तपाईँले के गर्ने भन्दाखेरि अघिको जस्तै है त, तपाईँ के गर्नु होला भने आफ्नो प्रभु पे एपलाई तपाईँ खोल्नु होला। ठिक छ। प्रभु पे एप खोलिसके पछाडि तपाईँले अब भेरिफाई भयो, सबै भयो, ठिक छ। भइसकेपछि अब तपाईँले आफ्नो प्रभु पे एपलाई खोल्दा बित्तिकै तपाईँले ड्यासबोर्डमा त्यहाँनिर भोइस अफ नेपालको एउटा लोगो सहित देख्न सक्नुहुन्छ। प्रमुख खरेल लगायतका अरू कोचहरू भएको त्यहाँ लोगो देख्छ, एकदम स्क्रिनमै त्यहाँ देखाएको छ। भिडियो जस्तै चल्छ, तपाईँले यता सार्दै गर्दा पनि हुन्छ। ठ्याक्क त्यहाँ क्लिक गर्नु, क्लिक गर्दा बित्तिकै भोइस अफ नेपाल सिजन 3 भनेर आउँछ। त्यसपछि तपाईँले यहाँनिर विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। त्यो मध्ये प्रोग्राम भिडियो हैन, त्यसपछि कन्टेस्टेड भनेर देखाएको छ, त्यहाँनिर क्लिक गरिदिनु होला। त्यसपछि आएर यहाँ तल कोचहरू पनि देखाएको छ, त्यसको माथि है देख्नुभएको छ कन्टेस्टेड भनेर देखाएको छ सहभागीहरू। अनि त्यहाँ क्लिक गर्दा बित्तिकै सबै सहभागीहरूको यहाँनिर नाम आउँछ है त। तपाईँले जसलाई मनपर्छ, तपाईँको आफ्नो मन परेकोलाई तपाईँले भोट गर्न
सक्नुहुन्छ है त। अहिले इक्जाम्पलको लागि तपाईँलाई म एउटा बोट गरेर देखाउँछु। मलाई मनपर्ने चाहिँ कुन भन्दाखेरि जस्तै यहाँनिर छन् यो किरण गजमेर भन्ने है, मैले किरण गजमेरलाई भोट गर्न चाहेँ। तपाईँले किरण गजमेरमा भोट नाउ भन्नेमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर दुईवटा अप्सन आउँछन् है त, भोट नाउ अनि अर्को तलतिर अप्सन आउँछ, तपाईँले भोट नाउमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ विभिन्न अप्सनहरू छन्। तपाईँलाई पहिला एउटा भोट फ्रीमा छ, तपाईँले एउटा भोट फ्रीमा गर्न सक्नुहुन्छ है। त्यहाँ ट्याक्क क्लिक गरेर भोट नाउ गरिदिनु होला। त्यसपछि तपाईँले ट्रान्जेक्सन नम्बर अर्थात् पिन माग्छ, नभए त तपाईँको फिङ्गर प्रिन्ट इनेबल छ भने फिङ्गर प्रिन्ट माग्छ। यसरी तपाईँले भोट गर्न सक्नुहुन्छ। त्यसै तपाईँले यहाँबाट अरू भोटहरू किन्नुपर्ने हुन्छ। यहाँहरूले देखिहाल्नुभयो अब के कति रुपियाँमा छ भन्ने होइन। जस्तै 25वटा भोट 100 रुपियाँमा छ भने त्यस्तै आएर तपाईँले 10वटा भोट 50 रुपियाँमा छ। यसरी हामीले यहाँबाट भोट किनेर हामीले सजिलै भोट गर्न सकिन्छ है त। छैन त सजिलो, एकदमै घरै बसी तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट, विदेशमा हुनुहुन्छ त्यहीँबाट, घर आउनुहुन्छ त्यहीँबाट, सबै कुरा हामीले अनलाइन मार्फत गर्न सकिँदो रहेछ। छैन त सजिलो भनेपछि एकदम कमालको छ है त। हामीले पे यो भोट गर्न मात्र होइन, अरू एकदमै धेरै कामहरू क्या भविष्यमा तपाईँलाई अनलाइन पेमेन्टहरू गर्नुपर्छ, ठिक छ, सेयर सम्बन्धी कारोबारहरू गर्नुपर्छ होइन। त्यसपछि यार एक ठाउँबाट अर्को ठाउँमा पैसा पठाइनुपर्छ। रेमिट्यान्स मार्फत पनि हामीले पैसा पठाउन सकिन्छ है। त्यस्तै रेमिट्यान्स मार्फत एक ठाउँबाट अर्को नाममा मात्रै पैसा पठाउन पनि सकिन्छ भनेपछि पे त 90 नहुने रहेछ क्या। तपाईँले के गर्नुभयो, सबै कुरा सिक्नुभयो। हामी सबैलाई यो कुरा सेयर गर्नको लागि तपाईँले सेयर बटनमा क्लिक गरेर सोसियल मिडियामा भिडियोलाई सेयर गर्न नभुल्नुहोला। अनि तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट छोड्न नभुल्नुहोला। यदि तपाईँलाई मन पर्यो भने लाइक गरिदिनु होला, मन परेन डिसलाइक गरिदिनु होला। अनि हामीलाई युट्युबमा तपाईँले सब्सक्राइब गरी सँगै रहेको बेल आइकनमा क्लिक गर्नुहोस् र हाम्रा यस्तै नयाँ इन्फर्मेटिभ जानकारीमूलक भिडियोहरूको नोटिफिकेसन तपाईँको मोबाइलमा लगातार पाउनको लागि तपाईँले हामीलाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। अनि हामीहरू भेट्नेछौँ नेक्स्ट भिडियो।